समृद्धि र सुखी नेपाली जनता भन्ने सरकारले जुन भविष्य अगाडि सारेको छ, अब यसैको परिपूर्ति र यसैको प्राप्तिमा हामी छौँ। हाम्रो अभियान पनि यही नै हो। र आज यो सुशासनकै कुरा गर्दाखेरि वास्तवमा नेपाल सरकार त अब लोक कल्याणकारी राज्यको अवधारणामा सञ्चालन भएको छ, चल्दै आएको छ। र अहिले अब धेरै कामहरू भएको छ, कामहरू धेरै भएको छन्, किनभने यसलाई हामीले यो सुशासनलाई चाहिँ हामीले निरपेक्ष रूपमा हामीले हेर्न भएन, यसलाई सापेक्ष रूपमा हामीले हेर्नुपर्ने हुन्छ। यस कारणले गर्दा काम भएका छन् तर काम सबै पर्याप्त नभएका होला, यो कुरा आफ्नो ठाउँमा छ, तर काम चाहिँ भएका छन्। जस्तो अब कुरा गर्दाखेरि भनौँ, सुशासनकै सन्दर्भमा कुरा गर्दा, डेलिभरीकै सन्दर्भमा कुरा गर्दा, अहिले जस्तो अब मध्य पहाडी लोकमार्ग अन्तिम चरणमा पुगेको छ, अहिले हाम्रो विद्युत प्रसारण लाइनहरूको विस्तार भएको छ, र मलाई लाग्छ अब 1000 हारारीमा अब विद्युत हाम्रो राष्ट्रिय ग्रिडमा जोडिँदैछ एक वर्षभित्र, भनेपछि हामी लोड सेडिङ मुक्त, भनेको हाम्रो विद्युत चाहिँ हामीले विदेशमा निर्यात गर्न सक्ने अवस्थामा हामी हुन्छौँ। भनेपछि अब ठुल्ठुला संरचनाहरू निर्माण भएको छन् होइन, अब जस्तो एयरपोर्टहरू विस्तार भएका छन् होइन, भनेपछि काम भएका छन् कि, काम भएका छन्। अब हामी जस्तो अब यो भनौँ, अब यो यसरी जुन कार्यक्रम आयोजना भएको छ, एउटा सूचनाको सम्प्रेषित गर्ने जुन एउटा अवस्था पनि सिर्जना भएको छ, अब नागरिकहरू एकदम सचेत हुनुभएको छ अहिले, त्यस कारणले गर्दा काम भएका छ, तर पर्याप्त बनाउने अभियानमा हामी छौँ। त्यस कारणले गर्दाखेरि काम भएको विषयमा चाहिँ अलिकति हामी सकारात्मक भएर भएका कुरालाई चाहिँ उजागर गर्नै पर्छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँ 2-4 इस्युहरू आएका छन्, त्यो इस्युको विषयमा कुरा गर्दाखेरि अघि धेरै महानुभावहरूले कुरा गरिसक्नु भएको छ, सबैका कुराहरू एकदम सान्दर्भिक छन्, समय सापेक्ष छन् होइन, यो सबै आम पब्लिकलाई भनौँ न एउटा ज्ञानवर्धक हिसाबले सुशिक्षित गर्ने खालका पनि छन्। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार भनेको अहिले खास गरिकन अब भ्रष्टाचार शून्य सहनशीलताको कुरा छ होइन, हामी भ्रष्टाचार हुन नदिने अभियानमा हामी लागेका छौँ, लाग्नुपर्छ, ठगी नहोस् भन्ने कुरामा हाम्रो सबैको अपेक्षा त्यो छ, ठगी हुन नदिने कुरामा हामी सबै लाग्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जुन सरकारले जुन संरचना बनाएको छ, जस्तो नीति बनाएको छ, जसरी हामीलाई चाहिँ डिपुट एउटा गरेको छ, त्यो हिसाबमा हामी चाहिँ जिम्मेवार भएर काम गर्नुपर्ने हुन्छ। त्यस कारणले आज यो सञ्चार केन्द्र नेपालले जुन आयोजना गरेको जुन कार्यक्रमको मेन फोकस भनेको अहिले यो पछिल्लो समय हामीले, किनभने वास्तवमा यो सञ्चार केन्द्र नेपालले आयोजना गरेको कार्यक्रमबाटै ऊर्जा हामीलाई प्राप्त भएको हो, र हामीले अब 13 हामीले कार्यक्रम गऱ्यौँ, 13 अहिलेसम्म आउँदाखेरि हामीले 4 स्टिङ हामीले गरेका छौँ, 4 स्टिङ हामीले गरेर एउटा भनौँ एउटा चाहिँ कम्पन सिर्जना भएको छ, त्यो चाहिँ कालाबजारीहरू र यो ठगी व्यवसाय गर्नेहरूको भनौँ एउटा चाहिँ हरकतमा हामीले हरकतलाई हामीले उजागर गरेका छौँ। त्यस कारणले यो काम हो कि होइन, यो काम भएको हो कि नभएको होइन, त्यस कारणले गर्दाखेरि काम भएको कामलाई चाहिँ अलिकति सकारात्मक हिसाबले हामीले उजागर गऱ्यौँ भने काम गर्ने मान्छेलाई ऊर्जा हुन्छ, झन् के गरौँ के गरौँ भन्ने लाग्छ। जस्तो अब हाम्रो चाहिँ अपराधमा महाशाखा प्रमुखज्यूले 2 स्टिङ हान्नुभयो, यताबाट परिसरबाट 2 अर्को स्टिङ फेरि सुरु भयो, भनेपछि कोभन्दा को कम भन्ने कुरा भयो क्या, भने यो कुरालाई पनि भनौँ अब चाहे तपाईँको अधिकार कर्मीले होस् चाहे पत्रकारहरूले भने यो भनिदिनु पऱ्यो क्या, भन्नु पऱ्यो क्या। त्यस कारणले गर्दा यो कुरा चाहिँ गरेको काम चाहिँ अलिकति ओझेल्न पऱ्यो भनेदेखि, र यो गरेको काम यो पनि भयो त्यो पनि भयो भन्दाखेरि के हुन्छ, अस्वस्थ खालको आलोचना हुनसक्छ क्या। जस्तो अहिले हाम्रो विमलाजीले भन्नुभयो, धेरै राम्रा कुरा त भन्नुभएको छ, तर मैले 8-10 पोइन्टहरू मैले पोइन्ट गरेँ, तर कुनै पनि चाहिँ यो पनि भएन त्यो पनि भएन भन्ने खालको कुरा आयो क्या। तर यो कुरा चाहिँ होइन, यो कुरा बिल्कुलै होइन। त्यस कारणले गर्दा काम हामी गर्छौँ, गर्नुपर्छ, पर्याप्त मात्रामा काम गर्नुपर्छ, जनता पब्लिक ठगिनु हुँदैन होइन, कालाबजारी हुनु हुँदैन, कालाबजारीका पासा फर्काउनुपर्छ, यो कुरामा हामी छौँ। त्यस कारणले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने भएका कामलाई चाहिँ हामीले चाहिँ अलिकति सकारात्मक हिसाबले पनि हेरिदिनुपर्छ भने, ताकि हाम्रो यो चाहिँ भनौँ न पारो अझ माथि चढोस्, अझ गरौँ गरौँ भन्ने लागोस् क्या। त्यस कारणले गर्दाखेरि त्यो हिसाबमा, र अहिले विशेष गरी पछिल्लो समय हुन त विगत वर्षहरूमा त्यो हुन्थ्यो होला, र अहिले पछिल्लो समय चाहिँ अलिकति हामीले यो हाम्रो डिजी साहबसँग हामीले समन्वय गरेका छौँ, डिजी साहब पनि एकदम आक्रामक रूपमा लाग्नु भएको छ, उहाँ एकदमै अहिले वाणिज्य विभागको डिजी साहबले वास्तवमा जुन यो गर्ने जुन माहौल छ नि, यो माहौल किनभने हाम्रो सूचना संयन्त्र हाम्रो पनि छ, हामी सेयरिङ पनि गर्छौँ, हामीले पनि खुफियाहरू परिचालन गरेका छौँ। त्यसै गरिकन अब यो सूचना सबभन्दा ठुलो कुरो चाहिँ यो रामबाण भनेको सूचना रहेछ,
सूचना आयो भने त्यो सूचना त्यो गोली बराबर जान्छ हैन विशेषता त्यो सूचना त्यसकारणले गर्दा त्यो सूचना चाहिँ अधिकारकर्मीबाट पनि सूचना आउनु पर्यो के फेरि पनि म दोहोर्याउन चाहन्छु सूचना चाहिँ दिनुभयो भनेदेखि त्यसका पाता फर्काउने काम चाहिँ हामी गर्छौँ र हामी कहीँ दायाँ बायाँ चुक्दैनौँ हामी कि त्यो त्यो तपाईँहरूलाई भन्दा डर हामी लाग्छ क्या भयङ्कर डर छ कि कहीँ कतै दाग लाग्ला कि कतै कहीँ मतलब त्यो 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 खालको प्रभाव परौँ परौँ त्यसको आरोप लाग्ला कि भन्ने भयङ्कर ठुलो डर किनभने हामी त करियरबाट बढ्दै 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 उत्तरार्धमा आइसकेका छौँ त्यस कारण त्यो एकदमै हामीलाई हामी सबभन्दा डर हामीलाई डर चाहिँ केमा लाग्छ भने कहीँ प्रभाव कता पर्यो कि के पर्यो कि भन्ने कुरा तर प्रभाव हामी पर्दैनौँ हामी पाँचैजना पर्दैनौँ प्रभाव पाँचैजना अहिले हामी चुनौती जान्छौँ पर्दै पर्दैनौँ 100% पर्दैनौँ र कसैको त्यो फोन आउँदा पनि आउँदैन ल मलाई त फोनै आउँदैन कसैको आउँदै आउँदैन आउँछ स्वाभाविक रूपमा आउँछ कसैको फोन आउँछ ठिक छ तर कुरा सुन्ने कान अनुभव हुने पनि गर होइन यसमा अब कसै खुसी कोही खुसी होस् तर पब्लिक खुसी हुनु त्यस कारणले गर्दा त्यो अभियानमा हामी लागेका छौँ र गुणस्तरका कुराहरू आए मूल्य नियन्त्रणका कुराहरू आए अब एकदमै हामी अहिले लागेका छौँ यहाँहरूको जुन चासो सरोकार छ त्यो त्यो सरोकारलाई पुरा गर्ने हाम्रो एकदमै निर्विघ्न खालको हाम्रो चाहिँ एउटा चाहिँ जिम्मेवारी छ र अघि हाम्रो सालटेनीको हाम्रो डिजी साहबले भन्नुभयो औषधि व्यवस्था विभागको डिजी साहबले भन्नुभयो आफ्नो निकायबाट गरेका सम्पादन गरेका कामहरू चाहिँ राम्रै भएका छन् कि राम्रै भएका छन् र यहाँहरूले चाहिँ यो कामलाई चाहिँ अलिकति प्रशंसित बनाएर हामी ट्राफिक महाशाखा प्रमुखले भन्नुभयो एसएससी साहबले भन्नुभयो हाम्रो महानगरीय परिषदको एसएससी साहबले भन्नुभयो हाम्रो डिजी साहबले भन्नुभयो भनेपछि हामीले काम गरेका छौँ तर पर्याप्त नगरी हामी काम गर्ने त्यो त्यो अभियानमा हामी लागेका पनि छौँ हामी गर्छौँ पनि र हाम्रो चाहिँ के ठोकुवा हो भनेदेखि कसैले हाम्रो अभियानमा जस्तो हामीले कालाबजारी नियन्त्रण गर्ने अभियान छ हाम्रो ठगी नियन्त्रण गर्ने अभियान छ हाम्रो अपराध नियन्त्रण गर्ने हाम्रो अभियान छ सुशासनको प्रत्याभूति दिने हाम्रो अभियान छ यो चार पाँचैवटा अभियानमा कसैले केही गर्न सक्दैन यसको बाधक कोही हुन्छ भने त्यसका पाता फलिन्छ त्यसका पाता फलिन्छ यो किनभने यो हामी अस्ति भन्यौँ नि जस्तो अस्ति हाम्रो 9 गतेको मिटिङमा यस हिसाबले के सुन्नु भएको थियो पाता फर्काइदिइहाल्नु फर्काउनु भयो त अनि यो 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 काम गरेको हो कि होइन यो काम गरे होइन हो के त्यस कारणले गर्दा होलाई हो भन्नु पऱ्यो होइनलाई होइन भन्नु पऱ्यो जहाँसम्म अहिले आजको यो कार्यक्रम छ यहाँको एकदमै यो मलाई के लाग्यो भनेदेखि यो हामीलाई सजग गराउनु खबरदार हाम्रो सागर सरले भन्नुभयो खबरदार दायाँ होला भन्नुभयो एकदम यहाँले एकदम यति यति बुझाइदिनु भएको छ है हामी किनभने हाम्रा वरिपरि एकदम हो हामी सुन हामी यहाँ भएका मध्ये धेरै पुरस्कृत छौँ हामी पुरस्कृत भएका छौँ नेपाल सरकारले सम्मान गरेको छ पुरस्कार गरेको छ कि काम नगर्न गरे हो हावातालमा गरे होइन त्यस कारणले गर्दाखेरि हामी काम गर्छौँ यसमा हाम्रो चाहिँ एकदम प्रतिबद्धता हामी व्यक्त पनि गर्न चाहन्छौँ त्यस कारणले सूचना अलिकति हाम्रो समन्वय सूचनाको कुरामा चाहिँ अब सबै हामीले सहकार्य गर्नुपर्छ जस्तो मलाई लाग्छ र अर्को कुरा चाहिँ अब जस्तो अहिले भनौँ न अब यो दसैँ आयो दसैँमा हामीले सुरक्षाको लागि पनि हामीले सुरक्षा समन्वय बैठक पनि हामी गरिरहेछौँ निर्विघ्न सुरक्षाको प्रतिपत्ति हामी दिन्छौँ कुनै खालको त्यस्तो खालको शान्ति सुरक्षामा गडबडी हामी हुँदैनौँ ट्राफिक व्यवस्थापन हाम्रो चाहिँ यसरी हिसाब लाग्नु भएको छ उहाँले डमी राख्नु भएको छ उहाँले विभिन्न खालका सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुभएको छ यो नयाँ कुरा होइन यो नगरेको हो यो गरेको हो त्यस कारणले गर्दा उहाँले ट्राफिकको चाहिँ प्लानिङ पनि गर्नुभएको छ यो दीर्घकालीन रूपमा चाहिँ यो जामलाई कन्ट्रोल गर्नको लागि जाम नियन्त्रण गर्ने योजना पनि उहाँले अगाडि सार्नु भएको छ मन्त्रालयमा पेस गर्नुभएको छ आफ्नो ठाउँमा पेस गर्नुभएको छ त्यस कारणले गर्दाखेरि हामी सबै मलाई लाग्छ अहिलेसम्म हामी सबै असलै छौँ जस्तो मलाई लाग्छ त्यस कारणले गर्दा हाम्रो यो प्रयत्न चाहिँ एकदम अगाडि बढ्छ यहाँको जुन सरोकार छ चासो छ चिन्ता छ त्यसलाई हामी कहिल्यै पनि निराशा हुन हामी दिँदैनौँ त्यस कारणले गर्दा हाम्रो हिसाबसँग हाम्रो एकदमै हाम्रो सहकार्य छ हामी एकदम अनन्य मित्र पनि हामी सहकर्मी सहपाठी पनि हौँ हामी त्यस कारण हामी सल्लाह गरेर काम गर्दाखेरि कसरी गर्ने समन्वय हामी गरिरहेछौँ कानुन बमोजिमका कुराहरू जस्तो अहिले कुराहरू आए जस्तो अब यो कस्तो हुन्छ पब्लिकले के चाहन्छ भने ड्याङ्की ड्याङ पारिहाल्नुहोस् अहिले नै त्यो जम्मै चाहिँ अब त्यो बरामद भएको चाहिँ यहीँ ल्याएर चाहिँ खोलामा बगाइहाल्नुहोस् भन्ने त्यो स्वाभाविक हो त्यो तर त्यसको पनि विधि प्रक्रिया हुन्छ किनभने हामीलाई हामीभन्दा माथिल्लो निकाय पनि छ क्या हाम्रो निर्णयमा जाँच्ने अर्को निकाय पनि त्यस कारणले गर्दा कानुन विधि र प्रक्रियाभन्दा डेबेट हुन हामी सक्दैनौँ होइन त्यसको कानुन विधि प्रक्रिया अनुसार हामी जान्छौँ त्यो अनुसारले हामीले काम गर्दा हाम्रो त्यो काम पाएको पनि हुन्छ दिगो पनि हुन्छ जनताले विश्वास गर्न सक्ने खालको पनि हुन्छ त्यस कारणले गर्दाखेरि हामी इमान्दारितामा हामी हाम्रो कुनै पनि त्यस्तो खालको भनौँ न कमी कमजोरी हामी हुँदैनौँ हुन दिँदैनौँ र हाम्रो औषधि व्यवस्था विभागको डी साहबले पनि भन्नुभएको छ औषधि व्यवस्थामा उहाँले अहिले सेनिटाइजर नक्कली सेनिटाइजरका चाहिँ पाता फर्काउने अभियानमा उहाँ लाग्नु भएको छ उहाँले 20 कम्पनीहरूलाई चाहिँ उहाँले हामीलाई एउटा चाहिँ नियन्त्रणमा लिने भनेर उहाँले पत्र पनि पठाउनु भएको छ कतिपय नियन्त्रणमा लिइसकेका छन् त्यस कारणले गर्दा अब यो एउटा भनौँ न सिम्बोलिक
त्यसको सिम्बोलिक असर जाला तर तर पनि किनभने यसले एउटा एउटा कामले तपाईको चाहिँ अरु 10 जना फटाएपछि तपाईको चाहिँ आफै उजिल पर्छ त्यसकारणले गर्दाखेरि यो अभियान हामीलाई